राष्ट्रको विश्वको हुँदै सारा ब्रह्माण्डको विषयमा जो चिन्तन गर्छ र जसले विवेक प्रयोग गर्छ त्यस्तो व्यक्तिहरू आजको दुनियाँमा वर्ल्ड वाइड रूपमै साइन्टिफिक स्पिरिचुअलिटीको अभ्यासमा लागेको देखिन्छ। स्तर अलग अलग छन्। हाम्रो जुन समझ छ हामी त्यही प्रकारका कुरा सुन्न पुग्छौँ, त्यस्तै कथा प्रसङ्गहरू सुन्न पुग्छौँ। त्यसले गर्दा त्यस्तो धारणा नै बनेको हुनसक्छ। त्यसले गर्दा मैले यहाँहरूलाई रिमाइन्ड गराउन चाहेको, बताउन चाहेको चाहिँ स्पिरिचुअलिटी भनेको एउटा चाहिँ असाध्यै उच्चतम एउटा जीवनशैली हो, जसलाई अलिकति हामीले बुझेपछि एउटा अनन्त भरोसामा हामी बाँच्न थाल्छौँ। र त्यही प्रसङ्गमा मैले आजको विषयको सेरोफेरो लिनेवाला लिएको छु। म एउटा प्रसङ्ग, धेरै पुरानो प्रसङ्ग, करिब करिब युगको हिसाबमा भन्दाखेरि त्रेताकालीन प्रसङ्ग, त्रेता युगको समयको प्रसङ्ग एउटा बताउन चाहन्छु। हामीले सुनेका छौँ हाम्रो नेपाल भूमिमा एकजना असाध्यै प्रज्ञा पुरुष महाराज हुनुभयो, असाध्यै विवेकी महाराज हुनुभयो, असाध्यै सन्त महाराज। उहाँको नाम राजा जनक, पछि गएर राजा जनक बन्यो। कति राजर्षि जनकसँग सम्बन्धित एउटा असाध्यै प्रसङ्ग छ जसले रेकर्डिङ भन्ने आछ रे के म यहाँ एउटा सानो दृष्टान्त अथवा कथा गरिसक्नु भएको छ। आजको यात्रा सुरु गर्छ। ठिक छ, सुनिएको छ साथीहरू? सुनिएको छ। ओके। राजा जनक राजर्षि बनिसक्नु भएको थिएन। उहाँ राजा मात्रै हुनुहुन्थ्यो। स्वाभाविक रूपले असाध्यै प्रजाप्रति करुणावान, देशप्रति उत्तरदायी र विवेकशील विवेकवान महाराज हुनुहुन्थ्यो। र त्यसको साथसाथै उहाँको एउटा भित्र लक्ष्य जहिले पनि, एउटा अभिष्ट जहिले पनि कस्तो उहाँभित्र थियो भने म एउटा ब्रह्मज्ञानमा उपलब्ध हुन पाए हुन्थ्यो, आत्मज्ञानमा आरूढ हुन पाए हुन्थ्यो र महाज्ञानमा उपलब्ध हुन पाए हुन्थ्यो भन्ने चाहिँ अभिप्सा हमेसा रहन्थ्यो। त्यसले गर्दा उहाँको दरबारमा कोही कतै पनि कुनै व्यक्ति देख्नुभयो, योगी जस्तो लाग्यो भने आउनुहुन्थ्यो, ससम्मान राख्नुहुन्थ्यो, पूजा नै गर्नुहुन्थ्यो र अनि त्यसपछि सत्सङ्ग गर महाराज भनेर अलिकति ज्ञानको, अध्यात्मको, आत्मज्ञानको, ब्रह्मज्ञानको चर्चा गर्न खोज्नुहुन्थ्यो। तर चर्चा गरिसकेपछि बिस्तारै उहाँलाई के लाग्थ्यो भने त्यो व्यक्तिको समझ छैन भन्ने कुरा उहाँ पत्ता लगाउनुहुन्थ्यो। उनको जीवन लबाइ, उनको चाहिँ शैली हेर्दा चाहिँ योगी जस्तो देखिने, तर जुन रूपले आत्मवान हुनुपर्ने हो, आत्मप्रेममा बसेको हुनुपर्ने हो, जुन रूपले चाहिँ एउटा सनातन अस्तित्वलाई बुझेको हुनुपर्ने हो, त्यस्तो नबुझेको देखेपछि भोजन गराउने, अलिअलि दान दक्षिणा दिने र बिदा गरिदिने गर्नुहुन्थ्यो। र बेला बखतमा दरबारमा आयोजनाहरू गर्नुहुन्थ्यो। उहाँ र कस्तो आयोजना गर्नुहुन्थ्यो भने ल देशभरिका अथवा विदेशका पनि, त्यतिखेरको देश र विदेश भनेको सम्भवतः यही एसियाली भूखण्ड जो चाहिँ समुद्रको वरपट्टि छ, यो एसियाली भूखण्डका चाहिँ विद्वानहरूलाई बेला बेलामा चाहिँ जनकपुरको आफ्नो दरबारमा बोलाउनुहुन्थ्यो र सभा गराउनुहुन्थ्यो, सत्सङ्ग गराउनुहुन्थ्यो र त्यहाँबाट केही निचोड लिन चाहनुहुन्थ्यो। त्यसले पनि कैयन समय यस्तो गर्नुभयो, उहाँले त्यो आफूले सोचेको अनुसारको ज्ञान उहाँले प्राप्त गर्न सक्नु भएन। र बेला बखतमा उहाँलाई मान्छेहरू, भारदारहरू, मन्त्रीहरू, राज्यका वरिष्ठ व्यक्तिहरू यिनीहरूले सुझाव दिन्थे, महाराज हजुरलाई ज्ञानको लागि यति अभिप्सा छ, यति हजुरको इच्छा छ, त्यो व्यक्ति फलानु व्यक्ति यो ठाउँका यी विद्वानले हजुरलाई यसको चाहिँ प्यास मेटाइदिन सक्छन् भनिसकेपछि ल तुरुन्तै बोला उहाँलाई म राजकीय सम्मान साथ उहाँका कुरा सुन्छु, उहाँलाई सुनाउँछु भनेर बोलाउनुहुन्थ्यो र केही समय सत्सङ्ग हुन्थ्यो। उनले कुनै कसैले आसन सिकाइदिन्थ्यो, कसैले प्राणायाम सिकाइदिन्थ्यो, कसैले कुनै शास्त्र पढ्ने सुझाव दिइदिन्थ्यो, कसैले यम नियमका कुरा गरेर चाहिँ तपाईँ यो खानुहोस् यो नखानुहोस् यस्ता कुराहरू गराउँथ्यो। राजाले त्यसै गर्नुहुन्थ्यो, मान्नुहुन्थ्यो, धन्यवाद दिनुहुन्थ्यो, पठाउनुहुन्थ्यो। तर भित्रको जुन अभिप्सा छ, ज्ञान प्राप्तिको अभिप्सा महाराजको अझै पुरा भएको थिएन र राज्य सञ्चालन भइराखेको थियो, ठिक ढङ्गले चलाउनुहुन्थ्यो। र यसै क्रममा अब उहाँले जीवनको पनि करिब करिब उत्तरार्ध पुग्न लागेपछि 50-55 कति हो यो उमेरको चाहिँ उत्तरार्ध लाग्न लागेपछि उहाँलाई अलिकति चिन्ता बढ्न थाल्यो। आजसम्म पनि मैले ज्ञानको मेसो पाउन सकिनँ, ममा विवेक छ, ममा बुद्धि छ, मेरो अध्ययन छ, मेरो पपुलारिटी छ, मैले जनताहरूलाई आफ्नो ढङ्गले चाहिँ उनीहरूलाई सेवा दिइरहेको छु, मेरो राज्यको सुरक्षा आफ्नो ढङ्गले भइरहेको छ, तर मेरो ठिक ढङ्गले मेरो विकास भएको छैन आध्यात्मिक रूपले भन्ने भइसकेपछि उहाँलाई खुब हतारो महसुस भयो। आज यहाँ भोलि जीवनको ठेगान छैन भन्ने भइसकेपछि उहाँले एउटा घोषणा गर्नुभयो, उद्घोषणा गर्नुभयो र के भन्नुभयो भने भारतवर्षभरिका, त्यो भारतवर्ष भनेको करिब करिब अहिलेको 7 कन्ट्रिज सबै हुन्, भारतवर्षभरिका
जहाँ यसमा उत्तरमा नेपालको यो हिमाली क्षेत्रदेखि पश्चिममा यो महासागरसम्मको क्षेत्रका मान्छेहरूलाई त्यतिखेरको सञ्चार माध्यम जे थियो त्यसको माध्यमबाट ल राजाको दरबारमा अब सत्सङ्ग हुन्छ, महासत्सङ्ग हुन्छ, ज्ञान यज्ञ हुन्छ र यो ज्ञान यज्ञमा तपाईहरू सबै ज्ञानीलाई स्वागत छ, तपाईहरू आउनुहोस्, ज्ञानको चर्चा गर्नुहोस्, शस्त्रास्त्र गर्नुहोस् र जो तपाईले चाहिँ शस्त्रास्त्र पश्चात जो विजयी हुनुहुन्छ त्यसपछि राजालाई तपाईहरूले ज्ञान दिने अवसर पाउनुहुन्छ, राजाको गुरु बन्न पाउनुहुन्छ तपाईँहरू भनेर देशभरि विदेशभरि विशेष गरी भारतवर्षको सब क्षेत्रमा यसको खबर पठाइयो। महर्षिहरू कहाँ पठाइयो, ज्ञानीहरू कहाँ, पण्डितहरू कहाँ, सब कहाँ पठाइयो। स्वाभाविक छ महाराजको निमन्त्रणा पाएपछि हरेक व्यक्ति आफ्नो आफ्नो जानेको ज्ञानको पोको बोकेर दरबार आए, जनकपुरको दरबारमा प्रवेश गरे र निर्दिष्ट एउटा दिन तोकिएको थियो, त्यो दिनमा सत्सङ्ग हुनुपर्ने थियो र यति धेरै विद्वानहरूको चाहिँ त्यहाँ उपस्थिति भइदियो। अब राजालाई अर्को फसाद पर्यो, अब कसका कुरा सुन्ने, हरेकको कुरा एक घन्टा सुन्दाखेरि पनि कैयन दिन लाग्ने जस्तो देखिन थाल्यो। अनि त्यसपछि राजालाई चाहिँ दरबारका भारदारहरूले सुझाव दिए, अब हजुरले सबका कुरा सुनेर साध्य लाग्दैन र सबका कुरामा एकमत नहुन पनि सक्छ, अब यसले गर्दाखेरि राज्य चलिरहन्छ, हजुरले बेला बेलामा चाहिँ ज्ञान सभामा गएर उपस्थित भइदिने, अरू बेलामा विद्वान बिचमा चाहिँ प्रतिस्पर्धा गराइदिने, अब ज्ञानको प्रतिस्पर्धा गराइदिने र त्यो ज्ञानको प्रतिस्पर्धा पश्चात विजयी जो हुन्छ त्यो विजयी व्यक्तिसँग हजुरले ज्ञान लिने भनेर भारदारहरूले सुझाए। राजालाई उचित लाग्यो र त्यसै गर्नुभयो। भारतवर्षका सब विद्वानहरूलाई यथोचित रूपले सम्मान गरियो, बस्ने व्यवस्था मिलाइयो, राजाका चाहिँ उहाँहरू चाहिँ विशिष्ट पाहुना बनेर बस्नुभयो र तोकिएको समयमा उहाँहरू सत्सङ्गको लागि अथवा धर्मचर्चाको लागि, शस्त्रास्त्रको लागि उहाँहरू उपस्थित हुनुभयो र म्यान टु म्यान एकजना दुई जनाको पियर बनाइयो र हरेकले चाहिँ के गर्नु पर्थ्यो, अर्कोलाई चाहिँ हराउनु पर्थ्यो। हराएपछि फेरि अर्को विजेता जो छ, जुन हाम्रो स्क्र्याबलमा भए जस्तै त्यहाँ पनि अब त्यस्तै गेम हुन थाल्यो, आध्यात्मिक गेम चल्न थाल्यो, अब प्रसङ्ग चल्न थाल्यो। र गर्दै जाँदाखेरि जो कमजोर छ, जसले आध्यात्मिक रूपले चाहिँ कुरा र सूत्रहरू बुझेको छैन, निश्चित रूपले केही समयपछि उसले हार्थ्यो, किनकि उनीहरूको आधार भनेको केही शास्त्रका केही श्लोकहरू हुन्छन्, केही आचरणहरू हुन्छन्, केही पण्डितले बनाइएका चाहिँ केही अनुशासनहरू हुन्छन्, यो धेरै बेर टिक्न सक्दैन। निश्चित रूपले त्यसरी नै विद्वानको बिचमा चाहिँ शस्त्रास्त्र भयो, मान्छेहरू हार्दै गए र एउटा शर्त नि राखिएको थियो, सुरुमै एउटा छान्नको लागि, स्क्रिनिङ गर्नको लागि पनि भनिएको थियो, हार्नेलाई चाहिँ केही समय थुन्न पनि व्यवस्था गरिएको छ भनिएको थियो। किनभने नत्र यति धेरै भयो, राजाको दरबारमा विद्वान भएर जाने मान्छेहरूको एउटा डर त देखाउनु पर्थ्यो। अनि त्यसले गर्दाखेरि हारेका व्यक्तिलाई केही समय नजरबन्दमा पनि राखिन्थ्यो, भित्र थुनिन्थ्यो पनि। यो गर्दै जाँदाखेरि सयौँको सङ्ख्यामा आएका विद्वानहरू, हजारौँको सङ्ख्यामा आएका विद्वानहरू, उनीहरू पहिला नै अलिकति छानिए, त्यसपछि बाँकी रहेका जो चाहिँ डटेर बसेका थिए तिनीहरूको बिचमा शस्त्रास्त्र भयो र शस्त्रास्त्रमा जित्नेहरू अरूलाई शस्त्रास्त्र गर्दै गए, हार्नेहरू केही समय राजाको बन्दी बने। त्यसपछि राजाले दान दक्षिणा दिएर धन्यवाद सहित पठाइदिनु भयो। त यही क्रममा जनकपुरकै नजिकैबाट एकजना अर्का पण्डित पनि जानुभएको छ, विद्वान पनि जानुभएको छ र ती पण्डित गए, केही मान्छेलाई त हराए। त्यसपछि एकजना कसैको फन्दामा परेपछि उनले हारेपछि शर्त अनुसार उनलाई केही समय थुन्नु पर्ने हुन्थ्यो, दरबारको बन्दी बनाउनु पर्ने हुन्थ्यो, सजाय नदिकन, तर बन्दी बनाउने नियम अनुसार पहिल्यै एउटा जुन कोड अफ कन्डक्ट बनाइएको थियो त्यसलाई उहाँहरूले हुन्छ भन्ने आधारमा उहाँले पनि मान्नुभयो, थुनिनुभयो। त उहाँ हुनुहुन्थ्यो महर्षि अष्टावक्रको पिताजी। त्यतिखेर उहाँको छोरा अष्टावक्र चाहिँ जम्मी 12 वर्षको किशोर हुनुहुन्थ्यो भनिन्छ। अष्टावक्र भनेको आजको भाषामा भन्दा अपाङ्ग हो अथवा डिसेबल हो, किनकि 8 ठाउँमा शरीरको कमजोरी छ उहाँको, 8 ठाउँमा बाङ्गोटिङ्गो छ, त्यस कारणले नाम नै अष्टावक्र रहेको थियो। त अष्टावक्र दरबारबाट केही कोस, केही किलोमिटर पलतिर थियो होला उहाँको गाउँ, कतै खेलिरहेको थियो होला जनकपुरको गाउँमा। खेल्दा खेल्दै कोही एकजना मान्छेले आएर भन्यो, अष्टावक्र तिमी यहाँ खेलिराखेका छौ, तिम्रो बुवालाई चाहिँ दरबारमा शस्त्रास्त्रमा अरू कसै पण्डितले हराइदिएर उनलाई त थुनिएको छ, तिमीलाई थाहा छ कि छैन भनेर भनिदियो। अनि यति भनिसकेपछि अष्टावक्र जे खेलिरहेको थिए त्यो खेलेको कुरा त्यहीँ छोडेर एउटा परिकल्पना गर्नुहोस्, यतिखेर एउटा चित्र ल्याउनुहोस्, हामी सबैले चित्र सम्झिन सक्छौँ। 12 वर्षको 8 ठाउँमा बाङ्गोटिङ्गो भएको तराईको, अहिले समयको भन्दाखेरि हाम्रो मधेसको एउटा बच्चा, 12 वर्षको बच्चा त्यतिखेरको समयमा कस्तो कपडा लाएको थियो होला, एउटा लङ्गोटी लाएर खेलिरहेको थियो होला, एउटा सानो धोती लाएर खेलिरहेको थियो होला, मौसम सायद गर्मी थियो होला, पसिना हुँदै खन्च्याङ गर्दै
हिँडेर दौडिएर न गाडी न घोडा त्यतिखेरको समयमा गरिब ब्राह्मणको छोरा दरबारमा पुगे र सोधे कहाँ भइरहेछ सत्सङ्ग भनेर सोधे। कुनै एउटा सभा हल देखाइयो र त्यहाँ म पनि शस्त्रास्त्रको लागि जान लागेको भनिसकेपछि सभा भइरहेको ठाउँमा चाहिँ अष्टावक्र खन्च्याङ खन्च्याङ गर्दै गएर ढोका खोले सभाको ढोका घराक खोलेर भित्र पसेपछि भित्र धेरै विद्वानहरू आफ्नो आफ्नो टिम बनाएर, जसरी हामी विद्यार्थीहरूलाई बेला बेला टिम बनाएर गेम खेलाउँछौँ, कहीँ अन्ताक्षरीको गेम खेलाउँछौँ, कहीँ ओल्ड पजल गेमहरू खेलाउँछौँ, त्यसरी नै शस्त्रास्त्रमा विद्वानहरू सब व्यस्त थिए। ढोकाको आवाज सुने, राजा त्यतिखेर बसिरहनु भएको थियो। यो सब कुरालाई उहाँले हेरिरहनु भएको थियो। एक ठाउँ बसेर राजा जनकले ढोका खोलेर भित्र पसेपछि सबै त्यहाँ उपस्थित भएका मान्छेहरू पुलुक्कै हेरेपछि एउटा बाङ्गोटिङ्गो शरीर भएको सानो खुच्चे मान्छे दोस्रो फुस्रो भएर राजाको दरबारमा असमयमा कुसमयमा भनौँ अझ बिना इन्भिटेसनको बिना तयारीको प्रवेश गरेदेखि त्यहाँका सबै व्यक्तिहरू चाहिँ हाँसे एकचोटि उनको उपस्थितिलाई देखेर। जसरी कहिलेकाहीँ केही मान्छेहरू अलिकति फरक प्रवृत्तिको मान्छे अर्कोलाई देखेपछि, फरक लवाइको मान्छे देखेपछि केही मान्छेहरू सोच विचार नगरिकन हाँस्छन्, त्यसरी नै त्यहाँ बसेका दरबारका त्यो विद्वान भनिएका व्यक्तिहरू पनि सब एक नासले हाँसे ढोकातिर हेरेर। अनि यो देखेपछि एकछिन अट्टहास चल्यो त्यहाँ, एकछिनको हाँसो पश्चात अट्टहास पश्चात अनि त्यसपछि साम्य भएपछि अष्टावक्रले पनि एक्लै के गरे भने उनी पनि बेसरी हाँसे। उनी ढोकामा उभिराखेका थिए, उनी पनि बेसरी हाँसिदिए त्यहाँबाट कि सबको कानमा पुग्ने गरी, राजाले नि सुन्ने गरी उनी आफ्नो ढङ्गले चाहिँ बेसरी हाँसे। त्यहाँ हाँसेपछि राजालाई आश्चर्य लाग्यो अनि उनले हेरे, त्यहाँबाट प्रश्न गरे, हे बालक, हे किशोर, यी विद्वानहरू यहाँबाट तिम्रो उपस्थितिमा यिनीहरू हाँसेको त मैले बुझेँ, म के अर्थ लाउन सक्छु? तिम्रो यो उपस्थिति, तिम्रो शरीरको यो अवस्था, तिम्रो रङ्ग, तिम्रो ढङ्ग, यो सबै देखेर यी व्यक्तिहरू, यी विद्वानहरू हाँसेको म बुझ्दछु, तर तिमी हाँसेको मैले बुझिनँ, के कारणले हाँस्यौ भनेपछि अष्टावक्र महर्षि के भन्नुहुन्छ भने, हे राजन, यी चमारहरूको बिचमा तपाईँले सत्यको खोजी गरिरह देखेर, यी चमारहरूको बिचमा तपाईँले आत्माको खोजी गरिरह देखेर मलाई हाँसो उठ्यो भनेर भनिदिए। यति भन्ने बित्तिकै जब त्यतिखेरको समाज, त्रेतायुगीन समाज जहाँ अहिले त हाम्रो जातभातको यति समस्या ठुलो छ, त्यतिखेरको समयमा ब्राह्मणहरूको घमण्ड आफ्नै थियो, उनीहरूको अहङ्कार आफ्नै ठाउँमा थियो। त्यतिखेर सबलाई चमार राजाको बिचमा बोलिदिएपछि अनि सब ब्राह्मणहरू जुरुक्कै त्यहाँबाट उठेर राजालाई भने, हे राजन, यो व्यक्तिलाई तुरुन्तै राज्यमा दिन मिल्ने प्रकारको ठुलोभन्दा ठुलो सजाय दिनुहोस्। तपाईँले फाँसी दिने हो कि कारावासमा हाल्ने हो कि कोर्रा हान्ने हो कि के हालिहाल्नुहोस्। यसले विद्वानहरूलाई, पण्डितहरूलाई, उपाध्यायहरूलाई यिनले चाहिँ आज चमारको चाहिँ कुरा आरोप लगाए, तुरुन्तै कारवाही होस् भनेर सब त्यहाँका पण्डित विद्वानहरू उठेर राजालाई निवेदन गर्न थाले। हल्लीखल्ली भयो। त्यसपछि राजाले भन्नुभयो, सबलाई शान्त गराएर भन्नुभयो, फेरि अष्टावक्रतिर फर्केर, हे अष्टावक्र, उनले परिचय पनि ल्याएको छन्, हे बालक, हे किशोर, तिमीले ठुलो सङ्गीन आरोप लगायो, यी विद्वानहरू हुन्, यी ब्राह्मणहरू हुन्, यी पण्डितहरू हुन्, यिनलाई तिमीले चमार भनेर चाहिँ आरोप लगायो, चमार भनेर यिनले यसरी भन्यो। अब तिमीले भन कसरी भन्यो, अन्यथा मैले तिमीलाई कारवाही गर्नुपर्ने हुन्छ, राज्यको नियम अनुसार तिमीलाई दण्ड दिनुपर्ने हुन्छ भनेर राजाले भने। त्यसपछि अष्टावक्रले भन्छन्, हे महाराज, जसले मेरो यो बाङ्गो टिङ्गो शरीर हेरेर जसले आकलन गर्यो मलाई, जसले मेरो यो उपस्थितिमा मेरो शरीरको यो अवस्था देखेर, शरीरको बाहिरी आवरणलाई देखेर, मेरो हाडलाई, मेरो छालालाई, मेरो मासुलाई, मेरो रङ्गलाई देखेर जसले चाहिँ यिनीहरूले अनुमान लगाए र यो भित्रको चेतना, यो भित्रको चैतन्य, यो भित्रको त्यो सनातन सत्य, यो भित्रको अमर तत्त्व, यो भित्रको असली स्वरूप, आत्मस्वरूप जसले नचिनिकन मेरो बाहिरी आवरणको मात्रै हाड र छाला र मासुको मात्रै कुरा बुझेर यिनीहरू जुन अट्टहास गरे, यिनीहरूलाई योभन्दा बढी ज्ञान रहन्छ। न यिनीहरूलाई चेतनाको ज्ञान छ, न आत्माको ज्ञान छ, न भित्रको एउटा अमृत चैतन्यको ज्ञान छ। यो कुनै पनि कुराको ज्ञान नभएको र केवल मेरो हाड छालाको मात्रै ज्ञान भएको, मेरो रङ्गको मात्रै ज्ञान भएको, यो छाला र मासु मात्रै चिन्ने, चर्म मात्रै चिन्ने यिनीहरू निश्चित रूपले चर्मकारै हुन्। यिनीहरू निश्चित रूपले यस कारणले मैले यिनीहरूलाई चाहिँ यो कुरा भनेको हो, अब निर्णय हजुर नै गर्नुहोस्, चमार हुन् यिनीहरू भनेर फेरि भनिदिए उनले। त्यसो भनेपछि राजा पनि स्तब्ध भए, निश्चित रूपले उपस्थित व्यक्तिहरू सब स्तब्ध भए। त्यसपछि राजाले भने, त्यसो भए के त, यिनीहरू त चमार, यिनीहरूले तिम्रो हाड र छालाको मात्रै ज्ञान गरे, तिमीलाई के त त्यसो भए यो भित्रको चेतनाको विषयमा थाहा छ, यो भित्रको चाहिँ चैतन्यको विषयमा, अमर तत्त्वको विषयमा
तिमीलाई थाहा छ भन्दाखेरि उनले अष्टावक्र भन्छ निश्चित रूपले थाहा छ। तिमी भित्र चाहिँ रहिरहेको, म भित्र रहेको र सारा यो जगतमा विद्यमान जुन अमृत तत्त्व हो म त्यसलाई जान्दछु। त्यो अमृत चैतन्य म चिन्दछु, त्यो अमर तत्त्व म जान्दछु। त्यस कारणले मैले भनिरहेको छु भनिसकेपछि राजाको चेहरामा एक प्रकारको अपूर्व भरोसा उठ्छ र उनी भन्छन् सब भारदारहरूलाई, यी युवकलाई, यी किशोरलाई म कारवाही गर्न सक्दिनँ। यिनले चेतनाको, आत्माको ज्ञानको विषयमा यसरी खुलेर यत्रो मान्छेहरूको बिचमा भन्न सकेका छन्। त्यसले गर्दा तपाईँ विद्वानहरू, तपाईँहरूको सभा, तपाईँहरूको सत्सङ्ग, तपाईँहरूको शस्त्रास्त्र म यहीँ भङ्ग गर्दछु। दक्षिणा लिनुहोस्, भोजन गर्नुहोस् र आफ्नो आफ्नो यात्रामा तपाईँहरू जानुहोस् भनेर तत्क्षण त्यो ज्ञान सभा भङ्ग गराएर अष्टावक्रलाई आफ्नो आसनमा ल्याएर, राजाको आसनमा राखेर तपाईँले मलाई त्यसको ज्ञान दिनुहोस् न आफू तल बसेर अष्टावक्रसँग राजा जनकले ज्ञानको निवेदन गर्छ। यो एउटा प्रसङ्ग थियो। त यहाँ मैले यति भन्न खोजेको। त्यसपछि राजा जनक र अष्टावक्रको बिचमा संवाद चल्छ। ज्ञान के हो, मुक्ति के हो, मोक्ष के हो, जीवन के हो, साधना के हो, यस्ता कुराको चर्चा हुन्छ। र त्यसपछि अष्टावक्रले एक एक गरेर राजाको जिज्ञासालाई मेटाउँछन्। यो हामीले खोज्यौँ भने शास्त्रमा अष्टावक्र महागीता, अष्टावक्र गीता भन्ने शास्त्र पाइन्छ। त्यसमा राजा जनक र अष्टावक्रको बिचको संवाद हामी हेर्न पाउँछौँ। र संवाद सुन्दै गर्दाखेरि, संवादको मर्म बुझ्दै गर्दाखेरि राजा जनक संवाद सुन्दैछन्, अष्टावक्रले ज्ञानका कुराहरू भन्दैछन्। संक्षिप्त ज्ञानको कुरा छ, धेरै लामो छैन। र त्यसरी सुन्दै गर्दाखेरि केही समय पश्चात राजा जनकले आफू ज्ञानमा उपलब्ध भएको घोषणा गर्छ र भन्छन् हे महाराज, हे गुरुदेव, अब न तपाईँ रहेछ न मेरो सत्ता रहेछ, न अलग सत्ता रहेछ कुनै। त्यस कारणले न गुरु रहेछ न शिष्य रहेछ, सारा जगत त एउटै चेतनाले बनेको रहेछ भनेर अन्तिममा जनकले के उद्घोष गर्छन् भने अब मलाई मेरै नमस्कार भनेर उनले चाहिँ ज्ञान प्राप्त गरेको चाहिँ उद्घोष अष्टावक्रलाई गर्छन्। र अष्टावक्र पनि आफ्नो शिष्यको प्रतिभा देखेर भन्दै गर्दाखेरि, चर्चा गर्दै गर्दाखेरि ज्ञान, राजा जनकले ज्ञानमा उपलब्ध भएको थाहा पाएपछि उनी पनि असाध्य खुसी हुन्छन्। र अब तिमी आफ्नो कल्याण गर र यही अनुसार जगतको कल्याण गर भनेर उनी त्यसपछि निस्किन्छन्। र शास्त्रमा हाम्रो अष्टावक्रको उपादेयता त्यहाँसम्म मात्रै देखिन्छ। त्यसपछि अष्टावक्रका दृष्टान्तहरू हामी शास्त्रमा पाउँदैनौँ। र जति गर्नुपर्ने त्रेतायुगीन समयमा अध्यात्मको जागरण लागि जति काम गर्नुपर्ने काम त्यसपछि राजर्षि जनकले गर्छन्। अष्टावक्रको ज्ञान पश्चात उनी राजर्षि बन्छन्। राजा र ऋषिको संयोजन राजर्षि हो। त्यसपछि उनले त्यतिखेर वशिष्ठसँग, विश्वामित्रसँग, त्यति मात्रै नभएर रामसँग पनि यी विषयहरूमा प्रसङ्ग चलेको हामी पाउँछौँ। राम र वशिष्ठको बिचमा भएको संवादबाट योग वशिष्ठ भन्ने अध्यात्मको सूत्र निर्माण भएको छ। त्यहाँनिर नि अष्टावक्रका जनकका प्रसङ्गहरू हामी पाउँछौँ। त यो मैले प्रसङ्ग किन बताउन खोजेको भने यहाँ आज हाम्रो प्रसङ्ग थियो अन्तरङ्ग योग र बहिरङ्ग योगको प्रसङ्ग थियो। त यसले किन मैले यो बताउन खोजेको, किन जोड्न खोजेको भने एउटा त एउटा प्रसङ्ग, एउटा दृष्टान्तले हामीलाई घटना बुझ्नलाई, सत्य ग्रहण गर्नलाई सजिलो बनाउँछ। र दोस्रो, आजको दिनमा भर्खर अस्ति 21 जुन को सन्दर्भ परेको थियो र त्यो सन्दर्भमा पारेर त्यसको अगाडि हप्ता दिन, त्यसको पछाडि हप्ता दिनसम्म पनि कतिपय साथीहरू योगको विषयमा चर्चा गर्नुभएको छ, सेमिनारहरू चलेको छ। यसरी नै अनलाइन सत्सङ्गहरू चलेको छ, अनलाइन मिटिङहरू चलेको छ। राष्ट्रिय स्तरबाट पनि त्यसका चाहिँ विभिन्न कार्यक्रमहरू भए, शुभकामना दिने कामहरू भए। र एक हिसाबले योगको विषयमा खुब ठुलो एउटा जनमानसमा र राष्ट्रिय रूपबाट पनि एक प्रकारको एउटा अभियान छेडिएको छ। तर यसो हुँदै गर्दाखेरि योगको असली मर्मलाई बुझ्ने र बुझाउने क्रममा एउटा दृष्टान्त मिल्न सकोस् भनेर मैले अष्टावक्र र जनकको प्रसङ्ग ल्याएँ। हुन त योगमा यो असाध्यै उपल्लो स्तरको योगको चर्चा हो जनक र अष्टावक्रको प्रसङ्ग। हामी साङ्ख्य योगको कुरा गर्छौँ। योग अलग अलग प्रकारका छन्। योग कर्मयोग, तन्त्र योग, हठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग, साङ्ख्य योग, सहज योग, यी प्रकारका 8 योग प्रकारका कुराहरूबाट चाहिँ मान्छेहरूले अन्तरङ्ग योगमा प्रवेश गरेको, साधनामा अन्तरङ्ग योगमा प्रवेश गरेका प्रसङ्गहरू आउँछन्। त्यसमध्येमा यो साङ्ख्य योग भनेको सबभन्दा उन्नत प्रकारको, जहाँ विवेकको असाध्य प्रगाढता, आध्यात्मिक रूपले एउटा म्याच्युरिटी आइसकेपछि साङ्ख्यका कुरा बुझ्न सक्छ मान्छेले। हामीले बुझेको अहिले कथाको एउटा स्थूल पक्ष मात्रै हो। अहिले यहाँ जुन प्रसङ्ग बताइयो साङ्ख्य गीताको कथाको स्थूल पक्षको मात्रै चर्चा गरिएको छ, त्योभन्दा भित्रको पक्ष। त्यसो भए के कुरालाई लिएर, आधार लिएर अष्टावक्रले त्यत्रो एउटा आत्मसम्मानको साथ र आत्मबल लिएर उनले चाहिँ त्यसरी दरबारमा बोलेका थिए भन्ने कुरा अहिले चर्चा हामीले गरेको छैन र अहिले चर्चा गर्नु प्रासङ्गिक पनि नहोला त्यसमा।
कुनै दिन आवश्यक पर्दाखेरि यहाँहरूसँग त्यसको चर्चा नि गरौँला। त यसरी योग दिवसको यो सन्दर्भ यही महिनाको सेरोफेरोमा रहँदाखेरि हामीले योगको असली मर्म भन्ने चाहिँ के रहेछ भन्न खोज्दाखेरि यसको अन्तरङ्ग योगको पक्षमा चाहिँ विशेष गरी स्वयंमा रहेको अथवा सर्वव्यापक रहेको दुई ढङ्गले बुझौँ। स्वयंमा रहेको कुरा गर्दाखेरि हामी आत्माको कुरा बुझ्छौँ र सर्वव्यापकताको कुरा गर्दाखेरि ब्रह्मको कुरा बुझ्छौँ। त्यही नै हो। मात्राको फरक छ, क्वान्टिटीको फरक छ, क्वान्टिटीको पृथकता छ। क्वालिटेटिभली चाहिँ त्यसको गुणवत्ता एउटै नै हुन्छ। सारा ब्रह्माण्डमा त्यसको अनुभूति गर्ने अवस्था ब्रह्मज्ञानको अवस्था हो भने त्यसैलाई स्वयंमा अनुभूत गर्ने अवस्था अथवा आफ्नो जीवन्त संरचनामा त्यसलाई अनुभव गर्ने अवस्था भनेको चाहिँ यो आत्मसत्ताको अनुभूतिको कुरा हो। र यो आत्मसत्ताको अनुभूति अथवा ब्रह्मसत्ताको अनुभूति गर्ने कुरो चाहिँ के हो भने अन्तरङ्ग योगको अन्तर्वस्तु हो। अन्तरङ्ग योगको अन्तर्वस्तु भनेको अब जस्तो पतञ्जलिकै नाम लिँदाखेरि हामीले दुई ढङ्गले त्यसलाई दुई भाग लगाएर बुझ्न सक्छौँ। पतञ्जलि योगको व्याख्याता हुनुहुन्छ, योगको प्रणेता हुनुहुन्छ, योगको वैज्ञानिक हुनुहुन्छ र उहाँले एउटा स्टेप बाई स्टेप चाहिँ सूत्रहरू दिनुभयो। त्यसलाई हामीले अष्टाङ्ग योग भन्छौँ। हामी सबैलाई थाहा छ, यो हामीले सुनेका छौँ थोरै बहुत। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यसरी यी 8 आयामहरूमा पतञ्जलिले दिएको कुरालाई सजिलोसँग अहिले हामीले दुई भाग लगायौँ भने एउटा पक्षलाई तयारीको पक्ष लिन सक्छौँ अथवा एउटा पक्षलाई हामी प्रयासको पक्ष लिन सक्छौँ भने एउटा पक्षलाई हामी प्रसादको पक्ष लिन सक्छौँ। प्रयासको पक्षमा बहिरङ्ग योग पर्दछ, जहाँनिर हामी केही नियम बनाउँछौँ, केही अनुशासन बनाउँछौँ, केही डुज एन्ड डन्ट्स बनाउँछौँ। एम र नियम भनेको यही हो। गर्नुहुने गर्नु नहुने कुराहरूको आफै एउटा बनाएर, नियम बनाएर, अनुशासन बनाएर जब एउटा व्यक्ति जीवनको विकासको लागि निरन्तर लागिरहन्छ, त्यो योगको यात्रामा एउटा सुरुवाती दिनको तयारीको अवस्था रहन्छ। त्यसलाई महर्षि पतञ्जलिले एम र नियम भन्नुभयो। कसैले यसलाई जस्तो शिवपुरी बाबा जो नेपालमा आएर 137 वर्षसम्म शरीरमा रहेर जानुभयो, 100 वर्षको समयमा नेपालमा प्रवेश गर्नुभएको थियो। विश्वका असाध्यै प्रतिभाशाली व्यक्तिहरूलाई भेटेर उहाँले स्पिरिचुअल्ली इन्सपायर गर्ने प्रयास गर्नुभयो। त्यसमध्येमा लियो टल्स्टयलाई उहाँले भेटेको प्रसङ्ग आउँछ, अल्बर्ट आइन्स्टाइनलाई उहाँले भेटेको प्रसङ्ग आउँछ, बेलायतको महारानीलाई त उहाँले केही समय शिष्य नै बनाएर दरबारमा रहेको प्रसङ्गहरू आउँछ र नेपालमा आएर नि केही प्रतिभाशाली व्यक्तिहरू उहाँले भेट्न खोज्नुभयो। तर उहाँले खोजे जस्ता प्रकारका प्रतिभाशाली व्यक्तिहरू त पाउनु भएन। तथापि उहाँले शरीर छोडेर जानुभन्दा अगाडि केही कुराहरू बोलेर जानुभयो। त्यसलाई अहिले उहाँलाई मान्ने मित्रहरूले, साधकहरूले अहिले 2-3टा किताबको नामबाट प्रकाशित गर्नुभएको छ। स्वधर्म भन्ने एउटा किताब छ, नेपाली र अङ्ग्रेजीमा दुईटैमा पाइन्छ। त्यो तपाईँहरूले यहाँ पशुपतिको मन्दिरको अगाडिपट्टिको वनमा आएर हेर्नुभयो भने उहाँको सानो कुटी पनि छ, त्यहाँनिर त्यो किताब पाइन्छ। त्यहाँ उहाँको विषयमा चर्चा सुन्न नि पाइन्छ। त्यस्तै लङ पिल्ग्रिमेज भन्ने जे बेनेट भन्ने एउटा व्यक्ति जिज्ञासुले तयार गरेको अनन्तको यात्रा भन्ने किताब छ। यी दुईटा किताबको माध्यमबाट शिवपुरी बाबाले मान्छेहरूको, पतञ्जलिले एम र नियम भन्नुभयो जस्तै शिवपुरी बाबाले चाहिँ स्वधर्म भनेर 3 प्रकारका अनुशासनहरू दिनुभयो। फिजिकल, मेन्टल एन्ड स्पिरिचुअल डिसिप्लिन भन्नुहुन्छ उहाँ। शारीरिक, मानसिक र आध्यात्मिक अनुशासन भए मात्रै तपाईँ कोही पनि व्यक्ति अन्तरङ्ग योगमा प्रवेश गर्न सक्छ अथवा आत्मवान हुन सक्छ, आत्मज्ञानमा उपलब्ध हुन सक्छ, आत्मप्रेममा आरूढ हुन सक्छ भनेर शिवपुरी बाबाले भनेर जानुभएको छ। त्यस्तै गौतम बुद्धको प्रसङ्ग हामीले हेऱ्यौँ भने गौतम बुद्ध अष्टाङ्गिक आर्य मार्गका सूत्र दिनुहुन्छ। 8 सूत्रको माध्यमबाट चाहिँ गौतम बुद्धले एम, नियम जस्ता कुराहरू अथवा डुज एन्ड डन्ट्सका कुराहरू गराएर एउटा संसारलाई, परिवारलाई व्यवस्थित बनाउँदै आफ्नो आध्यात्मिक यात्रा अगाडि बढाउनको लागि चाहिँ एउटा विशिष्ट प्रकारको मार्गचित्र दिनुहुन्छ। र त्यो अष्टाङ्गिक आर्य मार्ग जति पटक प्रयोग गर्यो, जति पटक त्यसलाई श्रवण गर्यो, जति पटक त्यसलाई बुझ्ने चेष्टा गर्यो आफ्नै जीवनमा ढालेर, त्यति नै हामीलाई अरू भरोसा जागेर आउँछ। त्यसले गर्दा सबै सन्तजनहरूले आध्यात्मिक यात्रा कसैले चाहेको छ भने, अन्तरङ्ग योगमा प्रवेश गर्न कोही चाहेको छ भने, आत्मवान हुन चाहेको छ भने उहाँहरूले सुरुमा निश्चित रूपले डुज एन्ड डन्ट्सका केही विधानहरू दिइदिनुहुन्छ। त्यसलाई महर्षि पतञ्जलिले एम र नियम भन्नुभयो। त्यस पश्चात आसनको कुरा आउँछ। आसन स्थिरताले एउटा सङ्केत गर्छ कि कोही व्यक्तिको आसनमा स्थिरता छ भने अब त्यो व्यक्तिको मनमा पनि स्थिरता हुन्छ, त्यो व्यक्तिको चिन्तनमा स्थिरता हुन्छ, त्यो व्यक्तिको जीवनमा स्थिरता हुन्छ। त्यस कारणले उहाँले एम नियम पश्चात आसनको कुरा गर्नुहुन्छ। त्यस कारणले आसन कति कठिन आसन गर्छौँ यसले खास सरोकार राख्दैन। त कुन आसनमा हामी स्थिर भएर केही समयसम्म
यो चैतन्यसँग एकाकार हुने कलामा हामी विकसित हुन सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। केही आसनले रोग ठिक गर्छ होला, केही आसनले ऊर्जा ऊर्ध्वगमन गर्छ होला, यो ऊर्जाको लेभलमा ठिक छ यसको उपादेयता। तर आध्यात्मिक रूपले आसनको एउटै मात्रै उपादेयता छ, त्यो भनेको हामी कति बेरसम्म स्थिर रूपले सन्तुलित रूपले बस्न सक्छौँ र हामी एउटा निर्दिष्ट साधनाको लागि तयार हुन सक्छौँ। त्यस कारणले महर्षि पतञ्जलि आसनको चर्चा गर्नुहुन्छ। हामीले सुखासनदेखि लिएर, सुखासन भनेको पलेटी कसेर सजिलोसँग बस्ने कुरा हो। सुखासन, सिद्धासन, वज्रासन लगायत 84 लाख आसनहरूका कुराहरू आउँछ, 84 आसनका कुराहरू आउँछ र धेरै धेरै आसनको कुराहरू योग गर्ने नाममा साथीहरूले अभ्यास गर्नुहुन्छ। त्यसले कतिपय रोगहरू ठिक गर्छ, शरीरलाई स्फूर्त बनाउँछ, त्यसको महत्त्व आफ्नो ठाउँमा छ। तर यो आध्यात्मको तयारीको लागि, अन्तरङ्ग योगको लागि एउटा तयारी हो, यसको आधार हो। त्यसले गर्दाखेरि यम नियम आसन, त्यस पश्चातको प्राणायाम। प्राणायाम भनेको अब शारीरिक व्यायाम केही गर्दै, श्वासको गतिलाई ख्याल गर्दै, श्वासको गतिलाई नियन्त्रण गर्दै, विशेष गरी श्वासका नाकका 2 नोस्ट्रिल्सहरू छन्, लेफ्ट नोस्ट्रिल, राइट नोस्ट्रिल। यसलाई योगले, प्राणायामले, विधाले चन्द्रनाडी, सूर्यनाडी पनि भन्छ। यो दुईटाको सन्तुलन गर्दै सुषुप्ना नाडीलाई व्यवस्थित गर्ने, सुषुप्ना नाडीलाई एक्टिभेट गर्ने, त्यसलाई सक्रिय बनाउने र बिचको यो दुवै नाडी समतरङ्गमा चलेको बेलामा हामीलाई आनन्द आउने, स्वाभाविक रूपले आउने। यो कारणले गर्दाखेरि यसको अभ्यासहरू खूब चलनमा छ र यो नराम्रो छैन, तर काफी छैन। त यसरी यो यम नियम आसन प्राणायामको जुन 4 विधानहरू छन्, 4 चाहिँ स्टेप्सहरू छन्, यसलाई चाहिँ हामी के भन्न सक्छौँ भने यो योगको लागि एउटा तयारीको अवस्था भन्न सक्छौँ। अब तयारी सुरु भयो। अब कि अब हामी आत्मवान हुनको लागि, अब केही अगाडि बढ्नको लागि हामी तयार भयौँ। त्यसपछि महर्षि पतञ्जलिले दिनुभएको प्रत्याहार, धारणा, ध्यान, समाधि। अब आउँछ अन्तर्यात्रा। यो सबै करिब करिब बहिर किन भयो भने यो शरीरसँग सम्बन्धित छ, यो आचरणसँग सम्बन्धित छ, यो बानी व्यवहारसँग सम्बन्धित छ, यो डुज एन्ड डन्ससँग सम्बन्धित छ र श्वाससँग सम्बन्धित छ। यहाँसम्म के हो, यो चाहिँ बहिर भयो, बाहिरी भयो। अब भित्र प्रवेश गर्नु पर्यो। भित्र प्रवेशको अर्थ के हो भने भित्र प्रवेश गर्ने बित्तिकै हामीले सिधै हामीले पाउने भनेको हाम्रो मन हो। हाम्रो मनलाई हामी देख्छौँ। मनलाई आम मानिसले मनलाई देख्न सक्दैनन्। मनलाई देख्न सक्दैनन् भनेको मनले डुलाइराखेका हुन्छ मान्छेलाई, त ऊ त्यही मनकै खेलमा अल्मलिन्छ, त्यसैबाट टिका टिप्पणी गर्छ। त्यही विचार र भावले उसलाई पेन्डुलम बनाएर घुमाइरहन्छ। असाध्यै दुःखको जीवनमा मान्छेहरू बाँचिरहेको हुन्छ। अर्काले केही भनिदियो खुसी भइहाल्ने, अर्काले केही भनिदियो दुःखी भइहाल्ने, अरूकै टिप्पणी गर्ने, अरूलाई नै हेरिरहने, अरूकै विषयमा सोचिरहने। यो कारणले गर्दाखेरि मान्छेले आफ्नो शक्ति, आत्मसत्तामा ऊ अगाडि बढ्न सकेको हुँदैन। यसले गर्दाखेरि प्रत्याहार भनेको अब तिमी भित्र हेर, तिमी भित्रको मनमा कस्ता भावनाहरू चलिरहेका छन्, तिमी भित्रको विचार कस्तो छ, भाव कस्तो छ, यसलाई थाहा पाऊ। यसलाई गौतम बुद्धले भन्दा विपස්සना भन्नुहुन्छ। विपස්සनाको अर्थ पश्यना भनेको दर्शन गर्नु हो, विपश्यना भनेको भित्रको दर्शन गर्ने, भित्र हेर्ने। त भित्र के हेर्ने त भन्दा एउटा त मेडिकल्ली हामीले हेऱ्यौँ भित्र भने हाम्रो अनेक अङ्गहरू अहिलेको नयाँ मेडिकल इन्स्ट्रुमेन्टले देखाउला। तर अन्तर्दृष्टिले अथवा अन्तर्चक्षुले अथवा स्वयंको विवेकले हामीले भित्र निरीक्षण गऱ्यौँ भने, आफैलाई निरीक्षण गऱ्यौँ भने पहिला हामी हाम्रो विचारसँग, हाम्रो भावनासँग हामी ठोकिन पुग्छौँ, हामी हेर्न थाल्छौँ। अनि यसले कसरी क्रिया प्रतिक्रिया गर्छ यसलाई थाहा पाउँछौँ। अब यहाँबाट प्रत्याहारको यात्रा सुरु भयो, भित्र फर्किने यात्रा सुरु भयो, जसलाई खुब महत्त्व दिइएको छ अध्यात्ममा कि भित्र नपसिकन, आफ्नो कमजोरीहरू नथाहा पाइकन, आफ्नो मनको स्थिति थाहा नपाइकन, आफ्नो भावनाको स्थिति थाहा नपाइकन कुनै पनि व्यक्ति सफल हुन सक्दैन। र यहाँहरूलाई म बताउँ, बाहिरका यो जति सफलता देखिन्छ, कोही व्यक्तिले कुनै डिग्री छिटो लियो होला, कोही व्यक्तिले कुनै पदमा छिटो पुग्यो होला, कोही व्यक्तिले कुनै पद प्रतिष्ठा छिटो प्राप्त गर्यो होला, समाजको कुनै रोल प्राप्त गर्यो होला। तर यो भनेको पानीका बबुला जस्तै हो, यसको खासै कुनै अर्थ छैन। किनकि त्यो पद फुस्किने बित्तिकै त्यो व्यक्तिको त्यत्तिकै ठुलो विचलन आउँछ, त्यत्तिकै त्यो व्यक्ति अशान्त हुन्छ। त्यसले गर्दा यो भित्र यात्रा गर्नुको आध्यात्मिक अर्थ चाहिँ हामी भित्र प्रवेश गरौँ, आफ्नो अवस्थालाई चिनौँ, भाव र मनको दशालाई चिनौँ र त्यो निर्भाव अवस्थामा पनि, त्यो भावातीत अवस्थामा पनि, भावबाट मुक्त भावातीत अवस्थामा पनि, त्यो शून्य अवस्थामा पनि, त्यो ब्रह्म अवस्थामा पनि, जे नाम दिनुहोस्, त्यहाँ प्रवेश गरेर यदि बाहिरको परिस्थितिबाट मुक्त रहेर, बाहिरको परिस्थिति जस्तोसुकै रहोस्, आफ्नो मनस्थितिबाट मुक्त रहेर यदि एउटा व्यक्ति भित्रको आफ्नो अनन्त सत्तामा रूढ हुन सक्छ, स्थिर बन्न सक्छ भने त्यो चाहिँ अन्तरङ्ग योगको अभिष्ट हो, लक्ष्य हो। त्यसले गर्दा
प्रत्याहार, धारणा र धारणामा आफ्नो आफ्नो प्रकारका धारणाहरू बनाइएको पाइन्छ। कसैले कुनै देवी देवताका धारणाहरू बनाउँछन्, कसैले कुनै कसैको इष्टको धारणा बनाउँछन्, कसैले निराकार हेलो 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 हजुर हजुर सुनिएछ सर साउन्डमा समस्या आएको छ सागर सर बोलेको अलि सुनिएको छैन यता सुनिएन सर सुनिएन म एकछिन है सर मैले साउन्ड ठुलो गरेँ ओके सुने सर सरको डिस्कनेक्ट भयो जस्तो छ एकछिनमा जोडिनुहुन्छ सर यस बिचमा सरले आगामी यो हाम्रो स्क्र्याबल पोखराको जुन क्लबको बारेमा के गर्नु हुन्छ हुन्छ विनोद सर हजुरले एकछिन जोड्नुहुन्छ केही कुराहरू गुरु आउनु भयो जस्तो आउनुलाई त ठिक छ हुन्छ हस् ठिकै छ साथीहरू जो छुट्नु भएको छ एटेन्डेन्स पनि गरिदिनु होला प्लिज हुन्छ म सुरु गरौँ फेरि यस सर गो अहेड सर हुन्छ त म यही कि अन्तरङ्ग योगमा प्रत्याहार पछाडिको धारणा कि अलग अलग प्रकारले धारणाको विषयमा पनि धारणा बनाएको पाइन्छ धारणाको विषयमा धारणा है त यो बहुत घतलाग्दो कुरा छ आफ्नो आफ्नो समझ अनुसारको धारणा बन्छ यसैमा धारणा आफैमा सत्य कुरा होइन तथापि एउटा यात्रा गर्नको लागि जस्तो गणितमा पनि एउटा कन्टेम्प्लेसन गरेर सुरुवात गरिन्छ विज्ञानमा नि एउटा मान्यता राखेर सुरुवात गरिन्छ त्यसरी नै हरेक कुराको अगाडि बढ्नको लागि एउटा धारणाबाट सुरुवात हुन्छ तर धारणा यदि वस्तुगत बन्दियो भने धारणा यदि तथ्यपरक बन्दियो भने त्यसले हामीलाई ठिक समयमा लान्छ त यहाँनिर महर्षि पतञ्जलिले बताउन खोज्नु भएको धारणाको कुरो चाहिँ एउटा निर्विचार आकाशको धारणा दिन खोज्नु भएको हो निर्विचार आकाशको धारणा खोज्नु भएको हो र उहाँले भन्न खोज्नु भएको तिमी यस्तो धारणा गर कि तिमी आँखा बन्द गर्दाखेरि बन्द आँखाभित्रको एउटा निर्विचार निरङ्कार चेतनाको चाहिँ धारणा बनाऊ र त्यसमा रत बन्ने भनेको त्यसमा स्थिर बन्ने भनेको अब ध्यानमा उपलब्ध बनाऊ त्यसैमा स्थिर बनिराख त्यसैमा स्थिर बनिरहनु चाहिँ ध्यानको अभ्यास हो हेर्नुहोस् है अब यहाँनिर हामीले बुझ्नुपर्ने प्राणायामसम्म सबको समझ आउँछ प्राणायामसम्म सबैले बुझ्छन् अब प्राणायामबाट माथि गइसकेपछि धारणा प्रत्याहार भनेको भित्र फर्किने प्रक्रिया हो जसलाई बुद्धले विपसना भनेर नाम दिनुभयो संवेदनाहरूको चाहिँ अवलोकनको कुरा गर्नुहुन्छ सन्तहरू अथवा बौद्ध भिक्षुहरू भन्तेहरू त्यसो भन्नुहुन्छ र त्यस्तै महर्षि पतञ्जलिले चाहिँ के भन्नुहुन्छ प्रत्याहार गरेर भित्र फर्क
र अब त्यस पश्चात आफ्नो मूल्याङ्कन गर्दै आफ्नो चाहिँ अवलोकन गर्दै अब तिमी धारणा बनाऊ। त कस्तो धारणा? जुन धारणाले तिमीलाई समाधिसम्म पुग्न सकोस्। त्यो धारणा के हो? निश्चित रूपले बन्द आँखा बन्द गरे पश्चात तिमी भित्र एउटा निर्विकार चेतनाको उदय हुन्छ, निर्विचार आकाशको उदय हुन्छ, निराकारको उदय हुन्छ। र त्यसको अभ्यास गर्दै जाँदाखेरि, त्यसैमा अभ्यास गर्ने भनेको त्यसैलाई विस्तारपूर्वक, समझपूर्वक, सजगतापूर्वक दर्शन गर्दै जाँदाखेरि तिमी भित्रको यो निराकार सत्ताको अनन्ततामा प्रवेश गर्छौ। अनन्तता हेर्नुहोस् है, यहाँनिर त्यसको सीमितता छैन। जसरी बाहिरको ब्रह्माण्ड एउटा माथि पहाडको शिखरमा चढेर हामीले आकाशको व्यापकतालाई नाप्न खोज्दाखेरि हामीले फेला पार्न सक्दैनौँ। हामी त्यो अनन्त छ भनिदिन्छौँ। त्यस कारणले गणितले पनि अनन्त भनिदिन्छ, विज्ञानले अनन्त भनिदिन्छ कि यसको कुनै सीमा छैन। हाम्रो शास्त्रले पनि के भन्छ? अनन्तबाट अनन्त निकाल्दा नि अनन्तै बाँकी रहन्छ भनेर भन्छ। त्यस्तै गर्दाखेरि हामीलाई भित्र पनि बन्द आँखा पश्चात पनि यदि हामी स्थिर भएर साधनामा स्थिर हुन थालेपछि हामीले बन्द आँखाभित्रको हाम्रो स्वयंभित्रको घटाकाशलाई पनि अनन्त रूपले दर्शन गर्न सक्छौँ, त्यसको उपस्थितिमा उपलब्ध हुन सक्छौँ। यो चाहिँ के हो नि, यसको धारणा गर्दै अब त्यो अनन्त निराकारमा स्थिर बनिरहनु चाहिँ के हो नि, ध्यानको अभ्यास हो। ध्यानको अभ्यास यही हो। योभन्दा अरू प्रकारको यदि कसैले अभ्यासको चर्चा गरिरहनु भएको छ भने त्यसले कतै कुनै सिद्धिमा पुर्याउन सक्छ। कुनै बिन्दुको अभ्यास गरिरहने देखिन्छ कतिपय ठाउँमा, त्राटकको अभ्यास गरिने देखिन्छ। त्यो सिद्धिका खेलहरू हुन्, सिद्धिका प्रयोगहरू हुन्छन्। त्यहाँबाट केही भिजनहरू देखिन सकिन्छ। त्यो असुन्दर छैन, सुन्दर छ। तर यदि आत्मरूढ हुन खोजेको छ, ब्रह्मलीन हुन खोजेको छ भने, ब्रह्ममय हुन खोजेको छ भने चाहिँ त्यसको व्यापकतामा जानुपर्छ। त्यसको केन्द्रीकृत रूपमा हेर्ने होइन, कन्सन्ट्रेसनमा होइन, त्यसको समग्रतामा दर्शन गर्न थालियो भने त्यो चाहिँ ध्यानको अभ्यास हुन थाल्छ। त यो ध्यानको अभ्यास हो। र यो ध्यानको अभ्याससम्म चाहिँ के हो भने हाम्रो प्रयास हो। यमदेखि ध्यानसम्मको यात्रा चाहिँ हाम्रो प्रयास हो, साधकको प्रयास हो। र त्यसमा पनि यम, नियम, आसन, प्राणायाम तयारी हो, पूर्व तयारी हो, शारीरिक तयारी हो। र त्यसलाई हामीले बहिरङ्ग भन्न सक्छौँ। अब शारीरिक तयारी पश्चात जुन हामी अगाडि बढ्छौँ, अब स्वयंको निरीक्षण गर्दै हामी अगाडि बढ्छौँ, प्रत्याहार गर्दै, विपासना गर्दै भनेको त्यसको संवेदनाहरू हेर्दै, मनका भाव विचारहरू हेर्दै हामी प्रत्याहार गर्दै भित्रको धारणा बनाएर अगाडि बढ्छौँ र भित्रको आकाशमा स्थिर हुने चेष्टा गर्छौँ। सुरुवाती दिनहरूमा त्यहाँनिर केवल निराकार देखिन्छ, केवल कालो पर्दा जस्तो देखिन्छ, केवल अँधेरी रातको आकाश जस्तो मात्रै देखिन्छ, सानो आकाश देखिन्छ। र यदि साधकमा लगन छ र ठिक ढङ्गले अगाडि बढ्दै गइरहेको छ भने केही समयमा नै उसको बन्द आँखाभित्रको त्यो आकाशले व्यापकता पाउँछ, त्यो निराकारले व्यापकता पाउँछ। र त्यो व्यापकता खुलेर करिब बाहिरकै जस्तो, बाहिर त अझ तारा ब्रह्माण्ड, विभिन्न प्रकारका चाहिँ तारामण्डलहरू, पृथ्वीका नि अनेक प्रकारका वस्तुहरूको हामीले दर्शन गर्छौँ बाहिरको आकाशमा। त भित्र अद्भुत प्रकारको एउटा अनन्त स्वच्छ प्रकारको, निर्विकार प्रकारको अनन्त फैलावको आकाशमा हामी प्रवेश गर्न सक्छौँ। र त्यो प्रवेश गर्दै जाँदाखेरिको अवस्थामा एउटा क्षण यस्तो आउँछ, त्यो व्यक्ति रहँदैन। अब उसले व्यक्तिको व्यक्तित्व मेटिएर जान्छ। व्यक्तिको व्यक्तित्व अहङ्कार हो। हेर्नुहोस् है, अहङ्कार हामीलाई नराम्रो लाग्छ, तर वास्तवमा अहङ्कार भनेको व्यक्तित्व हो, पर्सनालिटी हो। अङ्ग्रेजी भाषामा व्यक्तित्वलाई, अहङ्कारलाई, इगोलाई अर्को भाषामा चाहिँ पर्सनालिटी भनिँदो रहेछ। त्यो पर्सनालिटी शब्द पर्सोनाबाट बनेको रहेछ, अङ्ग्रेजी शब्द। त त्यो पर्सनालिटी डिजल्भ भएर, व्यक्तित्व डिजल्भ भएर अब व्यक्ति समष्टि बन्छ। अब व्यक्ति समष्टिमा हराउँछ भनिदिउँ न। यो व्यक्ति समष्टिमा डिजल्भ भएको अवस्था चाहिँ समाधिको अवस्था, हराउँछ ऊ अब व्यक्ति रहँदैन, उसको अहङ्कार रहँदैन, उसको विचार रहँदैन, उसको भावनाहरू रहँदैन। अब भावनाबाट भावातीत अनन्त आकाशमा ऊ चाहिँ अब फैलिन्छ, डिजल्भ हुन्छ। जसरी एउटा नुनको टुक्रालाई चाहिँ पानीमा घोल्दै जाँदाखेरि नुनको अलग अस्तित्व मेटिएर ऊ चाहिँ पानी जलमय नै बन्छ, त्यसरी नै एउटा व्यक्तिको व्यक्तित्व, पर्सनालिटी डिजल्भ भएर ऊ चाहिँ समष्टिमा चाहिँ डिजल्भ हुन्छ र ऊ चाहिँ एउटा अनन्त आकाशमा उसलाई आफूलाई चाहिँ प्राप्त गर्न सक्छ। यो निकै उपल्लो अवस्था हो साधनाको। त्यो अवस्थामा पुगिसकेपछि योगीहरूले आफूलाई ब्रह्म घोषणा नि गर्छन्। अहम ब्रह्मास्मीको घोषणा त्यहीँनिरको अवस्था हो। यो कुरो अलिक ठुलो कुरो आयो, तथापि यो जिज्ञासु मित्रहरूले यसको अभ्यास गर्दै जाँदा भोलि यहाँसम्म पुग्नै पर्ने हुन्छ। यस कारणले यहाँहरूलाई मैले बताइदिएको। त यो अन्तरङ्ग योगको लक्ष्य हो, अभिष्ट हो, एउटा लक्ष्य हो, एउटा माइलस्टोन हो, अन्त्य होइन फेरि। किनकि
भगवान बुद्ध स्वयं भन्नुहुन्छ र सन्तहरू भन्नुहुन्छ अध्यात्मको यात्रा त छ तर अन्तिम मन्जिल कहीँ पनि छैन भनिन्छ। सकिने त कहीँ पनि हुँदैन, तर एउटा सुरुवाती बिन्दु जहाँबाट स्वयंले एउटा व्यक्ति समष्टिमा विलय भएको अनुभूति गरेर फर्केर आएर ऊ फेरि त्यही अनन्त सत्तासँग एकाकार हुन खोजिरहन्छ। यो चाहिँ अध्यात्मको एउटा माइलस्टोन हो, एउटा मन्जिल हो। र यसलाई हामीले यहाँनिर चाहिँ अन्तरङ्ग योग भन्न खोजेको। जुन अवस्थामा एउटा व्यक्ति समष्टिमा विलय भएको अनुभूति गर्छ त्यो अवस्था भनेको ज्ञानको अवस्था हो, आत्मज्ञानको अवस्था हो, ब्रह्मज्ञानको अवस्था हो। अब यसपछि मात्रै एउटा व्यक्ति आत्मवान हुन सक्छ। आत्मविश्वास हुने भने यही अवस्था मात्रै हो, योभन्दा अगाडि आत्मविश्वास हुन सक्दैन। योभन्दा अगाडिको हामीले भनेको आत्मविश्वास त अहङ्कारको विश्वास हो, आफ्नो पर्सनालिटीको विश्वास मात्रै हो, आफ्नो व्यक्तित्वको विश्वास मात्रै हो। र आत्मविश्वास हुनको लागि आत्मालाई चिन्नु पर्यो नि त। आत्मालाई चिन्नको लागि निश्चित रूपले ध्यानलाई मार्ग बनाएर हामी अगाडि बढ्दाखेरि ध्यानमा जब हामी डिजल्भ हुन्छौँ, ध्यानमा जब हामी घुलिन्छौँ, जब हाम्रो व्यक्ति घुलेर एउटा समष्टि बन्न सक्छ, त्यो अवस्थामा त्यो व्यक्ति चाहिँ आत्मवान बन्छ, समष्टिको अवस्थामा उसले प्रवेश गर्न सक्छ। अब यसको क्वालिटी अलग अलग हुन्छन्, त्यस कारणले कसैले सोध्न सक्नुहुन्छ त्यसो भए के त एउटा एक झलक आत्मज्ञान पाएको व्यक्ति, एक झलक अनन्त आकाशमा डिजल्भ भएको व्यक्ति र गौतम बुद्धको स्थिति त्यस्तै हो त भन्ने जस्तो नि हुनसक्छ। यसमा अलिकति फरक छ। गौतम बुद्धको अवस्था अथवा कृष्णको अवस्था, रामको अवस्था, अब स्वयं गुरुजनहरूको अवस्था, सन्तजनहरूको अवस्था, गुरु गोरखको अवस्था, गुरु ओशोको अवस्था, कृष्णमूर्तिको अवस्था, सन्तजनहरूको अवस्था भनेको चाहिँ निश्चित रूपले उहाँहरू त्यो अवस्थामा धेरैभन्दा धेरै समय आत्मरूढ भएर ब्रह्मलीन भएर उहाँहरू स्थिर भइरहनुहुन्छ। मैले अघि अष्टावक्रको कुरा गरेँ। अष्टावक्र त्यो 12 वर्षको उमेरको, शारीरिक उमेरको 12 वर्षकै अवस्थामा अष्टावक्रलाई यो बोध थियो, समग्रतामा ब्रह्मलीन भएको, समग्र अस्तित्वमा डिजल्भ भएको उहाँ बोधमा रहनुहुन्थ्यो। त्यस कारणले त्यो भरोसा आएको थियो र त्यो भरोसालाई जनकले चिन्नुभयो र स्वयं जनकले त्यसलाई महसुस गर्नुभयो र राजर्षि बन्नुभयो। ऋषि त्यही हो जसले आफ्नो आत्मसत्तालाई चिनेको छ। आत्मसत्तालाई चिनेर जगतमा जो कर्म गरिरहन्छ त्यही त हो नि ऋषि। र यहाँहरूलाई एउटा सुखद कुरो बताइदिउँ, सबै हाम्रा उपनिषदका ऋषिहरू यिनीहरू गृहस्थ सन्त हुन्। तपाईँ हामी जस्तै गृहस्थ हुन्। यिनीहरू सबका परिवार छन्, सबको आफ्नो आफ्नो प्रकारका पेसा छन्, तर यिनीहरू आत्मरूढ छन्। यिनीहरू अन्तरङ्ग योगको समाधिको त्यो अवस्थामा पुगेका छन्, ध्यानको त्यो अवस्थामा पुगेका छन्। त्यसले गर्दा सबका गृहस्थीहरू छन्। तपाईँ हामीहरू कुनै न कुनै ऋषिका सन्तान हौँ, हाम्रा गोत्रहरू छन्, हाम्रा इष्टहरू छन्। र यसले गर्दाखेरि भनेको यो अन्तरङ्ग योगको यो महायोगमा प्रवेश गर्नको लागि, यो महासत्तामा प्रवेश गर्नको लागि हामीले कुनै कुरा त्याग्नु पर्दैन। कुनै कुरा त्यागेर एकान्तमा गइरहनु पर्ने अथवा लामो समयसम्म एकान्तवासमा जानुपर्ने अवस्था नि छैन। कसैको पूर्व संस्कार अनुसार कोही व्यक्ति त्यसरी जान सक्छ। तर त्यसरी जाने व्यक्तिभन्दा गृहस्थ नै बसेर, घरमै बसेर हामीले त्यो अभ्यास गर्न सक्छौँ, त्यो साधना गर्न सक्छौँ। त्यस कारणले गौतम बुद्धले आफ्नो कठोर साधना पश्चात उहाँले दिनुभएको साधनाको मर्म पनि यही हो। अब मानव जातिले घरमै बसेर पनि अष्टाङ्गिक आर्य मार्गलाई उपयोग गर्यो भने महाज्ञानमा उपलब्ध हुन सक्छ भनेर उहाँले एउटा ज्ञानको महाअभियान चलाउनु भएको हो। र घरै बसेर साधना गर्ने व्यक्तिहरूलाई गौतम बुद्धको समयमा उपासक भनिन्थ्यो र उहाँ सँगसँगै हिँड्नुहरूलाई भिक्षु भनिन्थ्यो। भिक्षुहरू आवश्यक थिए, किनकि धर्मचक्रको लागि, धर्म प्रसारको लागि चाहिँ एउटा ठुलो क्रान्तिको लागि चाहिँ उहाँलाई केही मान्छेहरू आवश्यक परेको थियो। त्यस कारणले हजारौँको सङ्ख्यामा भिक्षुहरू, त्यो पनि खुब प्रतिभाशाली त्यतिखेरका व्यक्तिहरू भए, उनीहरूले चाहिँ त्यसको प्रसार गरे। तर गौतम बुद्धले दिन खोजेको अध्यात्मको मार्ग चाहिँ फेरि के थियो भने मध्य मार्ग थियो। र त्यो मध्य मार्ग के हो त भन्दा घर बस र प्रज्ञापूर्ण प्रकारले तिमीले आफ्नो साधना बढाऊ भनेर बुद्धले बताउनु भयो। त्यही कुरो अहिले मैले शिवपुरी बाबाको कुरा गरेँ। शिवपुरी बाबाले स्वधर्मको प्रयोग गर, शारीरिक, मानसिक र आध्यात्मिक अनुशासन प्रयोग गर्यो भने तिम्रो क्वालिटी अनुसार कोही व्यक्ति तामसिक हुन्छ, कोही व्यक्ति राजसिक हुन्छ र कोही व्यक्ति सात्विक हुन्छ। यसरी 3 खण्ड विभाजन गरेर उहाँ भन्नुहुन्छ सात्विक व्यक्तिले 10 वर्षमा ईश्वरको अनुभूति गर्न सक्छ, बढीमा 10 वर्षमा भन्नुहुन्छ। ईश्वर भनेको आत्मसत्ता, कुनै एउटा व्यक्ति विशेषलाई ईश्वर भन्न खोजिएको होइन। भगवान पनि व्यक्ति विशेषको नाम होइन। म यसको चर्चा गर्छु अहिले। त्यसले गर्दाखेरि शिवपुरी बाबाले त्यसै भन्नुभयो। अनि महर्षि पतञ्जलिले स्टेप बाई स्टेप नै यसको विज्ञान दिनुभयो। ओशोले केवल तिमी सजगताको साधना गर, ध्यानको साधना गर, घरमै बस, अफिसमै बस, गृहस्थ बन, जगतमै बस, तर तिम्रो एउटै कन्डिसन, एउटै शर्त भनेको तिमीले समग्र सजगताको, टोटल अवेरनेसको अभ्यास गरिराख। तिमीले ज्ञानमा तिमी उपलब्ध हुन सक्छौ, निर्वाणमा उपलब्ध हुन सक्छौ।
इन्लाइटमेन्ट तिमीले प्राप्त गर्न सक्छौ भन्नुभयो। यो इन्लाइटमेन्ट भने पनि, आत्मज्ञान भने पनि, निर्वाण भने पनि, मोक्ष भने पनि, ब्रह्मज्ञान भने पनि, यो भनेको चाहिँ यो अन्तरङ्ग योगको उपलब्धिको अवस्था हो। र यसले गर्दाखेरि साथीहरूलाई मैले यो अन्तरङ्ग बहिरङ्गको थोरै डिफ्रेन्सेसको साथमा अन्तरङ्ग योगमा प्रवेश गरेको अवस्था कस्तो हुन्छ, अष्टावक्रको अवस्था, जनकको दृष्टान्त मैले दिएँ र यहाँहरूलाई बताएँ। र अर्को एउटा प्रसङ्ग यहाँहरूलाई जोड्न चाहन्छु। करिब करिब 20औं शताब्दीको सुरुवाती दिनमा, 20औं शताब्दीको मध्यतिर शरीर छोड्नुभयो उहाँले। एकजना सन्त हुनुभयो भारतवर्षमा, उहाँको नाम थियो रमण महर्षि। यहाँले सुन्नुभएको छ होला। रमण महर्षिको ज्ञान त्यतिखेर धेरै मान्छेलाई थाहा थिएन। एकजना जिज्ञासु व्यक्तिले उहाँसँग सत्सङ्ग गरेपछि, उहाँसँग अन्तर्वार्ता गरेपछि उहाँको विषयमा किताब बाहिर आयो। लङ पिलग्रिमेज भन्ने किताब पछि प्रकाशित भइसकेपछि रमण महर्षिलाई जगतले चिन्यो। अहिले रमण महर्षिको विषयमा दृष्टान्तहरू दिएर बोल्ने पश्चिमाहरू पनि धेरै हुन थालेका छन्। र ती रमण महर्षि त्यतिखेर एउटा गुमनाम रूपले बस्नुहुन्थ्यो। केही साधकहरू जान्थे, केही व्यक्तिहरू जान्थे, जिज्ञासा राख्थे। र एकजना पण्डित चाहिँ खुब चिडिन्थे। रमण महर्षिसँग गएको देखेर एउटा लङ्गौटी लाएर बसिरहन्थे, लाएर बसेको जस्तो देखिने। र मान्छेहरू जान्थे, रमण महर्षिको शालीनता, सौम्यता, नाङ्गै नाङ्गै जस्तो बसेको देखे पनि उहाँको एउटा चाहिँ सुन्दरता देखेर उसलाई खुब डाहा हुन्थ्यो, ईर्ष्या हुन्थ्यो। र ती व्यक्ति आएर रमण महर्षिलाई बेला बेला भन्थे, ती पण्डितजीले, महर्षिजी के हो, सत्सङ्ग गर्ने हो भनेर भन्थे। शस्त्रास्त्र गर्ने हो भन्थे, सत्सङ्ग होइन, शस्त्रास्त्र गरौँ भन्थे। अनि महर्षि टाल्दिनुहुन्थ्यो। ठिकै छ, तपाईँले जान्नु भएको छ, भइहाल्यो नि भन्नु। अनि गरौँ न गरौँ भन्थे हुन्थ्यो। अनि रमण महर्षिले कहिले पनि त्यसमा इच्छा गर्नु भएन, किनकि त्यो आवश्यकता थिएन। रमण महर्षिलाई थाहा थियो ती विद्वान जो आएका थिए तिनलाई केही शास्त्रको ज्ञान थियो, उपनिषदका केही श्लोकहरू उनलाई थाहा थियो, वेदका केही श्लोकहरू थाहा थियो। यो श्लोकहरू भनेर रमण महर्षिलाई उनी हराउन चाहन्थे। उनलाई थाहा थियो रमण महर्षिलाई यो श्लोक आउँदैन भन्ने थाहा थियो। र यो आवश्यक पनि छैन। कुनै व्यक्तिले ज्ञानमा उपलब्ध भएको छ भन्दैमा उसलाई सबै श्लोक जान्नुपर्छ भन्ने पनि छैन, उसले आसन जान्नुपर्छ भन्ने पनि छैन। तर उसको जीवनशैलीबाट, उसको अभिव्यक्तिबाट, उसको सन्तुलनबाट अलिकति बुझ्ने मान्छेले अनुसार यसलाई चाहिँ एउटा अन्दाज लगाउन सक्छ कि यो व्यक्तिको केही कनेक्सन छ, यो अनन्त ब्रह्मसँग कनेक्सन छ भन्ने कुरा अलिकति प्रज्ञापूर्ण भएको व्यक्तिले चाहिँ बुझ्न सक्छ। र ती व्यक्ति शस्त्रास्त्रको माध्यमबाट रमण महर्षिलाई 2-4 जना अरू उनका फलोवरहरूको अगाडि राखेर चाहिँ रमणले चाहिँ संस्कृतका श्लोक जान्दैनन्, यिनी ज्ञानी होइनन् भन्ने उनलाई सिकाउनु चाहिँ प्रमाणित गर्नु परेको थियो। र त्यही भन्थे। कैयन दिन यस्तो भइसकेपछि एक दिन रमण महर्षिलाई जङ चल्यो। अनि उनी आए, फेरि पनि आए जिस्काउन। मान्छेहरूको बिचमा सत्सङ्ग भइराखेको थियो। रमण महर्षिजी के हो, आज शस्त्रास्त्र गर्ने हो, शास्त्रको विषयमा चर्चा गर्ने हो भनिसकेपछि रमण महर्षिले आफूसँगै टेकेर हिँड्ने गरेको लौरो रुक्क टिपेर अनि त्यसपछि एक डन्डा लगाउनु भयो त्यो पण्डितलाई। ल आइज शस्त्रास्त्र गरौँ भनेर भन्नुभयो। एक डन्डा खाएपछि तिलमिलाए ती पण्डितजी, भागे तिनी। भागेपछि रमण महर्षि पनि पछि पछि जानुभयो। ल आइज सत्सङ्ग गरौँ, ल आइज शस्त्रास्त्र गरौँ, तिमीले जानेको ल हो, तिमीलाई चाहिने उत्तर यही हो भनेर चाहिँ कमसेकम 1 किलोमिटरसम्म रमण महर्षिले खेद्दै पर त्यो अरुणाञ्चल प्रदेशको चाहिँ त्यो के पहाडको चाहिँ पर्तिरसम्म पुर्याएको दृष्टान्तहरू आउँछ। अनि त्यसपछि आउनुभयो, हाँस्दै आउनुभयो। र यसलाई यही गर्नु काबिल थियो यो व्यक्ति, किनकि यसले केही आसनका कुरा गरिरहन चाहेको थियो मसँग, केही मलाई शास्त्रका कुरा गर्न चाहेको थियो। र तिमीहरूको अगाडि यसले केही चाहिँ रोप देखाउनु खोजेको, धेरै दिन भएको थियो, मैले यसलाई हटाइदिएँ आजबाट भन्नुभयो। र त्यो व्यक्ति तिल मिलाएर पछि गाउँ गाउँ टोल टोल भन्न थाल्यो, यस्तो क्रोधी पनि सन्त हुन्छ भन्दै उयो र भनिन्छ। त्यसको केही वर्ष पश्चात, 1-2 वर्ष पश्चात चाहिँ ती व्यक्तिको विवेक पलाएपछि फेरि रमण महर्षिसँग आएर ज्ञानको, आत्मज्ञानको लागि चाहिँ आवेदन गर्नुभयो, निवेदन गर्नुभयो र साधनाको लागि बस्नुभयो भनिन्छ। त यहाँनिर भन्न खोजेको सन्तको सन्तत्वको परिभाषा अथवा उहाँको ज्ञानको परिभाषा, अन्तरङ्ग अनुभूतिको परिभाषा भनेको चाहिँ कुनै विशिष्ट शैलीले अथवा ज्ञानले, कुनै एउटा श्लोकले, कुनै एउटा आचरणले देखाउँदैन, उनको अनुभूतिले देखाउँछ। त्यसले गर्दा यो हामी सबैलाई हुनसक्छ। तपाईँ हामी घरमै बसेर, हामी पढाएर, विद्यालयमै पढाएर, समाजको सेवा गरेरै जुन क्षेत्रमा छौँ, योगको क्षेत्रमा छौँ होला, राजनीतिको क्षेत्रमा छौँ होला, प्रशासनको क्षेत्रमा छौँ होला, विद्वान लेखकको क्षेत्रमा छौँ होला, कृषिको क्षेत्रमा जहाँ छौँ, तर यसले कुन क्षेत्रसँग हामी सरकार राख्छौँ अर्थ राख्दैन। हाम्रो चिन्तन, हाम्रो चेतना कुन तीरतिर गइरहेको छ, हाम्रो लक्ष्य कतातिर छ, हाम्रो अभिष्ट कतातिर छ, त्यसले निर्धारण गर्छ। र यहाँहरूलाई पनि यो यात्रामा इच्छा रहन्छ साँच्चै नै अन्तरङ्ग योगको, अन्तरङ्ग अनुभूतिमा प्रवेश गर्ने लक्ष्य छ भने हामीसँग
त्यसका विशिष्ट प्याकेजहरू छन्। आजको दिनमा हामीले गर्वसाथ भन्न सक्छौँ। आज वसुधारालाई हामीले विश्वव्यापी रूपमा यसलाई मिस्टिक स्कुल भनिन्छ, यसलाई मिस्ट्री स्कुल भनिन्छ। जहाँ चाहिँ रहस्यको अनेक आध्यात्मिक रहस्यको गुण रहस्यका कुराहरू खोलिदिन्छ। त्यहाँनिर साधकलाई हजार वर्षसम्म गोप्य राखिएका विधिहरूलाई केही दिनको साधना पश्चात साधकले बुझ्ने गरी प्रस्ताइदिने गरेको छ। साधनाका चाहिँ कोर्सहरू तय भएका छन्, विविध प्रकारका समाधिका प्रोग्रामहरू प्याकेजहरू तयार भएका छन्। र हामीले यो बिचमा लकडाउन पश्चात त हामीले साधनाको शारीरिक उपस्थिति भएर चाहिँ साधना गर्ने अवस्था गर्न सकेका छैनौँ, तर अनलाइन कोर्सहरू अब चाँडै नै हामीले नेपालमा पनि सुरु गर्दैछौँ। अब हाम्रो गुरुले अहिले गरि नै रहनु भएको छ। नेपालमा पनि सम्भवतः अर्को हप्तादेखि हामीले यो ब्रह्मज्ञानको मिस्ट्री स्कुलका सेक्रेट्सहरूलाई हामीले अनलाइनका कोर्सहरूबाट पनि साधकको बिचमा पुर्याउने हामीले चेष्टा गरिराखेका छौँ। यहाँहरूलाई इच्छा भयो भने त्यसमा जोडौँला, भएन भने ठाउँ ठाउँमा हामी उपलब्ध भएर ठाउँ ठाउँमा यसका केन्द्रहरू छन्, आचार्यहरू हुनुहुन्छ, त्यहाँ उपस्थित भएर यहाँहरूले त्यसको अभ्यास गर्न सक्नुहुनेछ। र यो अभ्यास गरेर भित्रको अनुभूति गरेर आत्माको अनुभूति गरेर अगाडि बढ्ने प्रक्रिया चाहिँ अन्तरङ्ग योगको अन्तर्वस्तु हो। र यो यात्रामा यहाँहरूलाई खुब स्वागत छ। र यसका केही तयारीका लागि केही कुराहरू छन्। यो यहाँहरूको बिचमा केही जिज्ञासा रहेछ भने त्यही प्रसङ्गमा फेरि म यहाँहरूको बिचमा आउनेछु। अहिलेलाई मैले बहिरङ्ग, अन्तरङ्ग, बुद्धका केही प्रसङ्ग, महर्षि रमणका केही प्रसङ्ग, अष्टावक्रका केही प्रसङ्ग यहाँहरूसँग सेयरिङ गर्दै यो विषयवस्तुलाई यहाँनिर अहिले एकछिन स्थगित गर्छु। यहाँहरूको केही जिज्ञासा छन् त्यसमा चर्चा गरौँला, छैनन् भने म सानो समरी गरेर फेरि बिदा हुनेछु। अहिले एकछिन मलाई चाहिँ यहाँहरूले ब्रेक दिनु होला। यहाँहरूको बिचमा केही प्रश्न जिज्ञासा छन् भने त्यसमा फेरि हामी केही बेर चिन्तन गरौँ। धन्यवाद। धन्यवाद आचार्य श्रीलाई। यो करिब हाम्रो 1 घण्टाको बसाइ धेरै नै महत्त्वपूर्ण छ। मैले त निकै फलदायी भयो भन्ने महसुस गरेको छु। यहाँ कमेन्टमा अथवा कसैको केही जिज्ञासा छ भने भनेर आचार्य श्रीले भन्नुभएको छ, सोध्नु भएको छ। मैले यहाँ अहिले हेर्दाखेरि पनि कमेन्टमा अथवा च्याटमा खासै हाम्रो विनोद पौडेल सरले आज एउटा चाहिँ महत्त्वपूर्ण दिन रह्यो, एउटा उल्लेख्य राम्रो दिन भन्ने खालको रिस्पोन्स आएको छ। एक किसिमले यो आचार्य श्रीले आत्मा र ब्रह्मसत्ताको अनुभूतिबाट ज्ञान र चिन्तनको महान मन्दिरमा पुग्ने बाटोको बारेमा अब पहिलो बाटोको रूपमा अथवा हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्, किनभने सिकाइ अनन्त चलिरहने प्रक्रिया हो, त्यसमा कुनै दुविधा छैन। अलिकता प्रत्येक शिक्षकले यो साधना मार्ग, ज्ञान मार्ग, ध्यान मार्गलाई आत्मसात गर्ने अनि यसलाई जीवनमा प्रयोग गर्ने गर्यो भने त पक्कै पनि एउटा अचम्मको पुस्ता तयार हुन्छ, अचम्मको सिकाइ अभियान अगाडि देखा पर्छ भन्ने खालको कुरातिर पनि मैले त्यस्तो खालको पनि अनुभूति गरेको छु। यहाँ ऋतु यहाँ एकजना पार्टिसिपेन्टले लेख्नु भएको छ, गुरुप्रति सादर नमन भन्नुभएको रहेछ। मैले पढ्न अलिकति ढिलो गरेछु। ठिक छ, हामी सबै